ग्ल्यामर भने अब मेरो विचारमा चाहिँ के लाग्छ भने अब ठ्याक्कै यही हो भनेर चाहिँ म पनि भन्न सक्दिनँ होइन, थोरै थोरै देखाउनु पनि पर्छ। मेरो गीतमा चाहिँ त्यस्तो परेको छैन, खै त्यो अब आफ्नो सोच होला। खै त म नाङ्गिन रुचाएको जस्तो मलाई लाग्दैन, अब त्यति साह्रो नराम्रो छु जस्तो पनि मलाई लाग्दैन, त्यो त हरेकको हुन्छ जस्तो मलाई लाग्छ होइन। यस्तो क्वेसन गर्नु हुने आमाले, फेरि यस्तो क्वेसन चट्टै गरेर म आमाले माल रङ्गियो तिजले गाउँ बस्ती सहरा घरमा त गर्नेको चाल्यो लौरा छोडेर माइती घर छुटेका सङ्गी यहाँलाई स्वागत छ। एकदम धेरै सम्पूर्णलाई नमस्ते। लोक गायिका 6 वर्षदेखि विशेष गरी 30 का गीतहरू गाइरहनु भएको छ। त्यसरी लोक नै चाहिँ भन्न मिल्दैन होला पूर्ण रूपमा, किनकि मेरो बेस चाहिँ क्लासिकल हो, आधुनिक गीतहरू नै धेरै गरेको छु। यो 30 को चाहिँ रेगुलर मैले 6 वर्षदेखि गरिरहेको छु। यो 1 वर्ष गरिसकेपछि चाहिँ यो वर्ष के आउँछ अन्जुको 30 भने जस्तो मान्छेलाई हुने रहेछ। अनि मैले सेकेन्ड पनि गरेँ, सेकेन्ड गरिसकेपछि तेस्रो वर्ष चाहिँ नगर्ने जस्तै कुरा भएको थियो। अनि अब सबैजनाले यसपालि चाहिँ अन्जुको के आउँछ त 30 भन्ने जस्तो कुरा हो, त्यही भएर चाहिँ म रेगुलर गरिरहेको छु अहिलेसम्म। पढाइ एकातिर, सङ्गीतमा पनि सिकाइ अर्कोतिर, अनि गायन यो लोकतिर, यो सामञ्जस्य त कता कता नमिले जस्तो लाग्दैन? अब त्यो नमिला जस्तो त देखिन्छ, तर पनि म मिलाएर अगाडि लगिरहेको छु। जस्तै यो तपाईँको पहिलो गीत रातो सारी, हजुर, अलिकति गुनगुनाउनुहोस् त यो रातो सारीभित्र के छ, होइन आम दर्शकले हेर्ने कुराहरू। रातो साडीमा चाहिँ के छ भन्दाखेरि, म चाहिँ गीत 6 क्लास पढ्दादेखि नै लेख्थेँ, र यो चाहिँ भुइँचालोको बेलामा बाहिर सबैजना बाहिरै हुनुहुन्थ्यो नि त, त्यतिखेर बाहिर बसिरहँदाखेरि चाहिँ तिज आउन लाग्यो, अब मैले पनि सङ्गीत क्षेत्रमा चाहिँ के दिनुपर्छ, मेरो भोइस टेस्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म आफैले लेखाएको गीत हो रातो सारी फरेर पारी छमछमे नाच्ने हो भोलि के हुने हो कसैलाई थाहा नै हाँसेर बाँच्ने हो भन्ने गीत लेखाएको थिएँ। यसलाई राजुजीले सङ्गीत गर्नुभएको छ र म आफैले गाएको पनि छु, र भिडियोमा थोरै आफैले कम्मर मड्काउने कोसिस पनि गरेको छु। मेरो फर्स्ट रेकर्डेड गीत हो, थोरै गुनगुनाउँछु यसलाई। रातो साडी फरेर पारी बन्द दिलको दैलो घारी छमछमे नाच्ने हो छमछमे नाच्ने हो। ग्ल्यामर भने अब मेरो विचारमा चाहिँ के लाग्छ भने अब ठ्याक्कै यही हो भनेर चाहिँ म पनि भन्न सक्दिनँ होइन, थोरै थोरै देखाउनु पनि पर्छ। के देखाउँछ मान्छेले? शरीर देखाएर मात्रै भाइरल हुन्छ, गीत हिट हुन्छ भन्ने चाहिँ छैन होइन। मान्छेले पुरै शरीर ढाकेकोमा पनि त ग्ल्यामर हुन्छ नि त होइन, त्यो शरीर देखाएर ग्ल्यामर हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, मलाई चाहिँ त्यो लाग्दैन। देखाउने भन्ने जुन शब्द प्रायले प्रयोग गर्छन्, मैले देखाएँ भन्छन् नि, ठिक छ भन्छन्, हामीले हेर्ने अधिकांश दर्शकहरूको आँखामा एउटा सुन्दर तस्विर देखिने हो, प्रस्तुति देखिने हो, तर हामी कहाँ चाहिँ खुल्लम अलिक बढी धेरै शरीर देखाएर प्रस्तुति गरिन्छ नि, यो चाहिँ तपाईँको व्यक्तिगत धारणा अलिकति भनिदिनुहोस् न, त्यो ग्ल्यामरमा जोड्न खोजेको अथवा त्यसलाई अलिकति युनिक रूपले हेर्न खोजेको के हो त्यो? अब त्यो चाहिँ अब त्यो चाहिँ अब जस्तै म कसैको भिडियो गरिरहेको छु, कसैले मलाई छोटो लुगा लाउनु भनेको छ, अब त्यो गीत पनि हेर्छु नि मैले, यदि गीतले मागेको छ ल छोटै लुगा लाउन मागेको छ ल ठिक छ मैले लगाएँ, जुन अब साडी चोलोको कुरा भइरहेछ गीत, अहिले त कस्तो गीतहरू आउँछ भने परिवारसँग बसेर हेर्न पनि लाज लाग्ने गीतहरू आइरहेछ कि होइन। अलिकति फरक प्रसङ्ग पठाउँछु, यहाँले ढाका टोपीलाई पनि सम्बोधन गरेर गीत गाउनु भएको छ, ढाका टोपी गीत चाहिँ कस्तो खालको गीत हो? ढाका टोपी गीत चाहिँ भर्खरको केटाकेटीले जस्तै अब त्यो टिनेजहरूमा पनि हुन्छ नि जस्तै जिस्काउने, त्यो गाउँघरतिर अब पँधेरोहरूमा बाटो कुरेर जस्तो जिस्काउने त्यस्तै टाइपको गीत छ, कता हिँडेको दाजै कता हिँडेको ढाका टोपी ढल्काउँदै ढाका टोपी ढल्काउँदै, यो चाहिँ डुएट गीत हो, यो राजजी र मैले गाएको छु। म केटीको पार्ट गाउँछु। कता हिँडेको राजै कता हिँडेको ढाका टोपी ढल्काउँदै ढाका टोपी ढल्काउँदै, कता हिँडेको नानी कता हिँडेको
बारुले कम्मर मर्काउँदै बारुले कम्मर मर्काउँदै पहिला पहिला गीत मार्फत अथवा चाहिँ प्रस्तुति मार्फत छोरा मान्छेहरूलाई छोरी मान्छेहरूलाई जिस्काउँथे भन्थे, अहिले छोरी मान्छेहरूले चाहिँ छोरा मान्छेलाई जिस्काउने खालका चाहिँ गीतहरू आइरहेका छन् भन्छन्। यहाँको गीतमा त्यस्तो पर्या छ कि छैन? मेरो गीतमा चाहिँ त्यस्तो पर्या छैन। अब अलिकति तपाईँले पहिलो गीत गाउनुभयो, हजुर, पहिलो गीत आफ्नो स्वर्गीय बाबाप्रति समर्पित भएर गाउनुभयो होइन? त्यो गीत लेख्ने सोच अथवा भनौँ आफ्नो बाबाप्रति समर्पित हुने सोच चाहिँ कसरी आयो? किनभने मलाई चाहिँ साङ्गीतिक दुनियाँमा चाहिँ एकदम उचाइमा पुगेको हेर्ने चाहिँ मेरो बाबाको एकदम ठुलो इच्छा हो होइन। मलाई म्युजिकमा सिक्नुपर्छ, तिमीले गाउनुपर्छ भनेर सधैँ उहाँले हौसला दिइरहनुहुन्थ्यो। र जुन दिन चाहिँ बाबाको त्यस्तो भयो, मेरो बाबा एक्सिडेन्ट भएर चाहिँ हामीलाई सदाकलाई छोडेर जानुभयो, त्यतिखेर बिहान बिहान नेपाल टेलिभिजनमा एक घन्टा जति चाहिँ यस्तो गीतहरू आउँथ्यो। अनि त्यो दिन पनि बाबा छोरी टिभी हेरिरहेको थियौँ, अनि बाबाले मलाई क्वेसन गर्नुभएको थियो, तिमीलाई मैले यसरी टिभीमा कहिले हेर्ने भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ त्यतिखेर जिस्केकै भरमा के भनेको थियो भने अब धेरै समय कुर्नु पर्दैन, म चाँडै टिभीमा यसरी नाचिरहेको हुन्छु भनेर भनेको थिएँ। त्यो भनेको आधी घन्टाभित्र बाउ छोरी चाहिँ सदाको लागि कहिले पनि नभेटिने गरेर हामी छुटिनु पऱ्यो होइन। अनि त्यो मलाई एकदम भित्रैदेखि के थियो भने उहाँको इच्छालाई चाहिँ मैले पुरा गर्न सकिनँ, देखाउन सकिनँ भन्ने एकदम त्यो भइरहेको थियो। त्यही भएर चाहिँ मैले छ महिना नपुग्दाखेरि चाहिँ एल्बम गरेँ हो, जुनमा मैले आफैले गीत पनि लेखेको छु। त्यही भएर मैले त्यो मेरो फर्स्ट एल्बम चाहिँ उहाँको लागि समर्पित भनेर निकालेको थिएँ। नेपालका गायिकाहरू पछिल्लो समय नाङ्गिन बढी रुचाउँछन् भन्छन्, किन होला? खै त्यो अब आफ्नो सोच होला, खै त म नाङ्गिन रुचाएको जस्तो मलाई लाग्दैन होइन। र त्यो मान्छेहरूको आफ्नो सोच होला, आफ्नो इच्छा होला, त्यसमा मैले केही पनि बोल्न मिल्दैन। तर हामीले टेलिभिजनमा हेऱ्यौँ अथवा युट्युबहरूमा हेऱ्यौँ, उहाँहरूले खिचेका दृश्यहरू हेऱ्यौँ भने बढी अनुभूति त्यही हुन्छ होइन? तपाईँले अनुभूति गर्नु भएको छ कि छैन? मैले पनि गरेको छु। त्यो त अब उहाँहरूको इच्छाको कुरा हो, हामीले त्यसमा केही पनि बोल्नु उचित होला जस्तो मलाई लाग्दैन। बोल्न मन लागेन। आफ्ना सहकर्मी साथीहरू जो गीत गाइरहनु भएको छ, समाजले अथवा आफ्नो परिवारसँग बसेर हेर्न लायक तिजका अथवा आधुनिक गीतहरू देखिँदैनन्, हजुर, त्यस्ता आफ्ना सहकर्मीले के भन्नुहुन्छ? जति मेरो सहकर्मीहरू हुनुहुन्छ उहाँहरूले त्यस्तो गीत गाउनु भएको जस्तो पनि मलाई लाग्दैन होइन। र मेरो सर्कलभन्दा बाहिरको मान्छेहरूले चाहिँ त्यस्तो गरिरहनु भएको छ, उहाँहरूलाई पनि मेरो सल्लाह सुझाव के छ भने, किनकि हामी आज मात्रै यो म्युजिक इन्डस्ट्रीमा रहने होइन, किनकि यो त हामीले काम गर्ने थलो हो। आज हामी यो म्युजिक इन्डस्ट्रीमा छौँ र यसलाई चाहिँ हामीले नै अगाडि बढाउने हो। त्यही भएर यहाँभित्र विकृति चाहिँ नफैलाउँ, किनकि हामी यही ठाउँमा रहनु छ, यहीँभित्र बसेर काम गर्नु छ, हो कि? अब एउटा आलु कुयो भने बोराभरिको आलु कुहिन्छ भने जस्तै एकजनाले गर्दाखेरि चाहिँ सबैजनाको बदनाम भइरहेछ। त्यही भएर त्यस्तो चाहिँ नगर्नु भन्न चाहन्छु। नेपाली सङ्गीत क्षेत्र पछिल्लो समय जो लामो समयसम्म निरन्तर काम गरिरहनु भएको छ उहाँहरू बिचकै गुटफुट र विवादहरू अहिले मिडियामा चर्चामा आउन थालेका छन्, हजुर, किन होला? उहाँहरूको सम्बन्धसँग जोडिएका प्रसङ्गहरू अथवा चलचित्र विशेष गरी चलचित्रदेखि गीतको क्षेत्रसम्म आइपुग्दाखेरि विवाद आउनु हुन्थ्यो आउँदैनथ्यो? खास चाहिँ पर्सनल लाइफको कुराहरू चाहिँ यसरी बाहिर नआउनु नै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। कोही कोहीसँग खुसीसँग बस्न पा सकेका छैन भने उसलाई त्यो अधिकार छ नि त, उसले पनि खुसी भएर बाँच्न पाउने। तर मान्छेले चाहिँ त्यसलाई नै हो किन डिभोर्स गर्यो, त्यसले किन त्यसले त्यस्तो भन्यो, त्यो सरकारको विषय नै हो जस्तो मलाई लाग्दैन कि। लभ गर्नु भएको छ किन? लभ त यस्तो क्वेसन गर्नु हुने आमाले यस्तो क्वेसन बिना जगेर हुँदैछ हाम्रो दर्शकहरूले धेरैले हुनुहुन्छ होइन, अब अन्जुको लभ परा छैन होला होइन, अन्जु डेटिङमा गएको छैन होला भने उहाँहरू पनि भयङ्कर खुल्दुली हुनसक्छ नि। अब त्यति साह्रो नराम्रो छु जस्तो पनि मलाई लाग्दैन, त्यो त हरेकको हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसमा त बोयफ्रेन्ड छ, यसरी बुझ्नु पर्यो। यो यो चाहिँ नराख्दिनु है, यो च्याट्टै गाडेर म आमल माल हिजो पनि इन्टरभ्यू त्यही सोधेर यो चाहिँ काट्दिनँ है भनेर यो प्रसङ्ग अर्कैतिर बढौँ। लोकगीतमा प्रेम के हो? गीतभित्र चाहिँ प्रेम त्यसमा एकदमै धेरै छ। जस्तै केही कुरा मैले चाहिँ यसरी बोलेर भन्न सकेको छुइनँ, त्यो मैले गीत मार्फत भन्न सक्छु नि त कसैलाई होइन, गीत लेखेर पनि भन्न सकिरहेको हुन्छ। मैले नै लेखेको गीतमा पनि मैले कसैलाई सम्झेर लेखा हुनसक्छ होइन, र कसैको आफ्नै पढेर मात्र पनि मान्छे फेरि गीत लेख्दैन, या मेरो अगाडि कसैको देखिरहेको छु भने म त्यो हेरेर पनि गीत लेख्न सक्छु। आजको दिनसम्म हेर्ने भने अधिकांश लोकगीत अथवा चाहिँ आधुनिक गीत अथवा चाहिँ दोहोरीसम्म आइपुग्ने हो भने आफूले भोगेको कुरालाई चित्रित गरिन्छ भन्छन्।
त्यो केही हदसम्म सही पनि हो. अब गीत गाएरै पनि त मान्छेको माया बसेर घरबार भएको पनि छ होइन, सँगै गाएर हिँडेर बसेका पनि छन् होइन. अब पहिला पहिला गाउँघरतिर रोदी बस्दाखेरि माया बसेर चाहिँ के भन्छ बिहे गरी घर पनि हुनुहुन्छ होइन, त्यही भएर दोरीभित्र प्रेम चाहिँ छ, मजाको प्रेम छ, एकदम मजाको प्रेम छ. प्रेमले घरबार बसाले पनि छ, बसाले पनि छ, कतिको बिगारे पनि हुनसक्छ होइन. कतिको पाउनु भएको छ, सप्रिया धेरै देख्नु भएको छ कि बिग्रिया धेरै देख्नु भएको छ? अब त्यस्तो धेरै सप्रिया र बिग्रिया धेरै र थोरै चाहिँ अब कसरी भन्नु, बिग्रेकै धेरै देखिरहेको छु अहिले मैले त पछिल्लो समयमा चाहिँ धेरैका घरबार बिग्रियो धेरैको. अब जस्तै साङ्गीतिक दुनियाँमा एउटा राम्रो छाप छोडिसकेको राम्रो काम गरिरहनु भएकोहरू पनि बिहे गरिसकेपछि चाहिँ एकदम टोटल्ली म्युजिक नै छोड्नु भएकोहरू पनि धेरै देखाएको. किन यो आउँछ, लामो समयदेखि एउटै फिल्डमा काम गरेको मान्छेहरू बिहा गर्छन्, फिल्ड बुझेको हुन्छ तै पनि घरबार बिग्रिन्छ, किन होला? अब मान्छेले देख्दाखेरि मैले धेरैको देखाएको छु, एउटै फिल्डमा पनि अब एकले अर्कालाई एकदम सपोर्ट गर्नुपर्ने होइन, अगाडि बढ्नलाई हौसला दिनुपर्ने ठाउँमा चाहिँ आफू मात्र अगाडि जाउँ अनि त्यसपछि अब बिहे गरिसकेपछि जस्तै बुढीलाई चाहिँ अब घरै बस्नुपर्छ, घरबारैमा सम्हाल्नुपर्छ भन्नेहरू पनि धेरै हुनुहुँदो रहेछ, मैले धेरैको देखाएको छु क्या. त्यो आन्तरिक मनमुटाव, हजुर आन्तरिक मनमुटाव चाहिँ हुने रहेछ. रङ्गियो तिजले अब तिजकै कुराकानी गरौँ, हजुर यसपालि हामी कोरोना सङ्क्रमणमा छौँ, यो अवस्थामा पनि यहाँले तिजको गीत सार्वजनिक गर्नुभएको छ होइन. रङ्गियो तिजले कहाँ कहाँ के रङ्गियो भनिदिनुहोस् त. अब यो चाहिँ मेरो सेकेन्ड तिज गीत थियो, जसमा शब्द छ सुषमा देवकोटाजीको, उहाँ आफै पनि पत्रकार हुनुहुन्छ, अहिले उहाँ युएस कभरमा हुनुहुन्छ होइन. उहाँको गीत थियो यो चाहिँ, उहाँले चाहिँ एकदम राम्रो गीत लेख्नुहुन्छ, उहाँ राम्रो गीतकार पनि हो. अनि जस्तै अब तिज आउँदैछ, जस्तै अहिले तिज आइसक्यो, हामी केटी मान्छेलाई चाहिँ कस्तो हुन्छ, ओ तिज आउँदैछ, तिजमा यो लाउने, त्यहाँ जाने, यसरी नाच्ने भन्ने हुन्छ के. जस्तै अब रङ्गियो तिजले गाउँ बस्ती सहर, घरमा आइत गर्नेको चल्यो लो लहर, अब हो तिजमा म यो लाएर माइत जान्छु, तँ पनि माइत आइज है भन्नेहरू हुन्छ नि त बिहे गरिसकेकोहरूलाई, हो त्यस्तो थिममा लेखेको गीत. लय अलिकति गाइदिनुहोस् न. ठिक छ. रङ्गियो तिजले गाउँ बस्ती सहर, घर माइत गर्नेको चल्यो लौरहरा, छोडेर माइती घर छुटेका सङ्गी, भुलेका बाला पनि बैसलाई सम्झे, सुख र दुःखलाई बिसाउने ठाउँ, तिजै आयो लौ चेली माइती घर जाउँ, माइती घर जाउँ, माइती घर जाउँ, माइती घर जाउँ, माइती घर जाउँ. मिठो स्वर छ तपाईँ, एकदम धेरै धेरै धन्यवाद. कलानिधि सङ्गीत विद्यालयबाट हजुर सङ्गीतै पढ्नुभयो? हजुर सङ्गीतै. धेरै मानिसहरू पैसाको भरमा कलाकारिता गर्छन्, गायन क्षेत्रमा आउँछन्, म्युजिक भिडियो बनाउँछन् अनि लाखौँ खर्च गरेर बुस्ट गरेर हिट हुन खोज्छन् भन्ने एउटा आरोप छ, स्वीकार गर्नुहुन्छ कि आरोप? एकदम त्यो पनि हो. अब जस्तै धेरै साधना गरेर पहिलादेखि एकदम मिहिनेत गर्नुभएको साथीहरू अझै पनि पछाडि हुनुहुन्छ क्या, फ्रन्टमा आउनु सक्नु भएको छैन, उहाँहरू साधनै मात्र गरिरहनु भएको छ. कसरी हुन्छ चाहिँ एकदम राम्रो चाहिँ क्वालिटी भएको म्युजिक दर्शक श्रोतालाई दिन पाए हुन्थ्यो भन्ने हिसाबले मिहिनेत गरिरहनु भएको छ. यहाँ चाहिँ अहिले सिक्दै नसिक्दैन मान्छेले आएर एउटा गीत गाउँछ, आज अब 2-4 लाख रुपियाँ खर्च गर्छ, बुस गर्छ, हिट हुन्छ होइन. अब त्यसो गर्दाखेरि चाहिँ जसले चाहिँ रेगुलर साधना गरिरहनु भएको हुन्छ उहाँहरू चाहिँ अलिकति पछाडि परेको हो कि जस्तो फिल हुन्छ मलाई. म आफैले पनि सुरुको गीत गर्नुभन्दा अगाडि मलाई कस्तो लाग्थ्यो भने म खत्रै गाउँछु जस्तो लाग्थ्यो क्या, म राम्रो गाउँछु जस्तो लाग्थ्यो, सबैको गीत गाउँथेँ. तर यसरी खुला अरूको अगाडि गाउनु र रेकर्डिङ स्टुडियोमा गाउनु धेरै फरक रहेछ, मलाई पनि एकदमै गाह्रो भएको थियो. अनि मैले फर्स्ट सुरुको एल्बम गरिसकेपछि मलाई यस्तो फिल भएको थियो, मैले त केही सिकेको रहन्छ, मलाई गीत गाउनै आउँदो रहेछ क्या, मलाई गीत गाउन पनि आउँदैन थियो, मलाई त त्यो फिल हुन्छ. अहिले आजको दिनसम्म पनि सङ्गीतको स मात्रै सिकिरहेको छु मैले, रेसम्म म पुगेको छैन. कति घन्टा गर्नुहुन्छ दैनिक साधना? दैनिक साधना यति नै घन्टा भन्ने चाहिँ छैन, किनकि म एकदम अल्छी नै छु यो सुत्ने कुरामा चाहिँ, बिहान अलिकति ढिलो हुन्छ. अल्छी गायिका भन्नुभयो, अल्छी नै गाएँ त्यो कुरामा चाहिँ. साधना चाहिँ गरिरहेको हुन्छु भ्याएको समयमा, दिनभरि अफिसमै व्यस्त हुन्छु, अब के बेलुकाको समय प्रायः जसो बेलुकाको समयमा, बिहान समय भ्याएको समयमा चाहिँ गरिरहेको हुन्छु. अब यो गायन क्षेत्रको कुराकानी गर्ने हो भने नेपालमा गीत गाएर बाँच्न सक्ने अवस्था छ अहिलेको अवस्थामा? छैन छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन. तर गायक गायक गर्दा चिल्ला गाडी चढेर हिँडेका हुन्छन्, ए यस्तो राम्रो कमाइ हुन्छ गीत गायन क्षेत्रमा भन्ने पनि सुनिन्छ धेरैको इन्टरभ्यूमा. अब त्यो अहिले चाहिँ यो क्षेत्रमा चाहिँ लगानी मात्रै देख्छु म चाहिँ होइन,
किनभने जो चाहिँ पहिल्यैदेखि दुःख गरेर आइरहनु भएको छ, जसको गीत चाहिँ पहिल्यै चलिसकेका छौँ, उहाँहरूलाई सजिलो छ किनकि उहाँलाई हरेक प्रोग्राममा बोलाउनुहुन्छ, उहाँहरूको डिमान्ड छ नि त, त्यो एउटा ब्रान्ड बनाइसक्नु भएको छ उहाँहरूले, उहाँहरूलाई सजिलो छ। जुन जो चाहिँ नयाँ आइरहनु भएको छ र यो म्युजिक क्षेत्रमै लागेर चाहिँ जीविकोपार्जन गर्छु भनेर चाहिँ नआउनु होला भन्न चाहन्छु, किनकि कतिले म देखिरहेको छु नयाँ कलाकारहरू जसले चाहिँ घरबारै बेचेर होइन धितो राखेर एल्बम गर्नुभएको हुन्छ, त्यो एल्बम राम्रोसँग चलेन, उहाँ हिट हुनु भएन भने त सबै गयो नि त होइन। त्यही भएर त्यस्तो गरी चाहिँ नआउनुहोस् भन्न चाहन्छु, र जो आउन चाहनुहुन्छ यो फिल्डमा एकदम सिकेर बुझेर मात्र आउनुहोस् भन्न चाहन्छु। अन्तमा जाँदा जाँदै यहाँलाई पनि मन परेको र आम दर्शकलाई पनि मनपर्ने एउटा गीत गाइदिनु भयो भने सायद आम दर्शकलाई राम्रै हुन्थ्यो होला एकदमै। ए मेरो युट्युब च्यानल अन्जु श्रेष्ठ भनेर नै छ, यहाँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धेरै गीतहरूको भिडियो नभएको कारणले चाहिँ मैले अडियो मात्र पनि रिलिज गरेको छु, यो मेरो स्वरलाई सुन्न सक्नुहुन्छ यहाँहरूले। र भिडियो भइसकेको आँखा बन्द गरी नै सपनैमा आउँछौ कि भनेर, टाढा बस्न गाह्रो भयो आउन छिटै बसाई सरेर, यो म आफैले लेखेको गीत हो, यो धेरै अवार्डहरूमा पनि पर्न सफल भयो। र यसको मेल भर्जन चाहिँ एक वर्ष अगाडि आइसकेको छ, यसको फिमेल भर्जन अब आउँदैछ, भिडियो भइसकेको छ, एडिटिङमा छ, चाँडै यहाँहरूसम्म चाहिँ लिएर आउनेछु। र लास्टमा अब यो तिजकै प्रसङ्ग चलिरहेको बेलामा, तिज नजिकैदैछ, मेरो भर्खरै रिलिज भएको गीत मलमलको पुरानो बरको रङ्ग उड्यो जेठको घामले, मै जाँदा छोडेर माइती घर क्यारी मन बुझाउने मेरो आमाले, मेरो आफ्नै व्यथालाई चाहिँ गीतकारले उतारिदिनु भएको छ। यो गीतमा पनि सुषमा देवकोटाको शब्द रहेको छ, म्युजिक राज सागरजीको रहेको छ, र म आफैले यो भिडियोमा नाचेको पनि छु र युट्युबमा आइ पनि सकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। मलमलको पुरानो बरको रङ्ग उड्यो जेठको घामले, मै जाँदा छोडेर माइती घर क्यारी मन बुझाउले नामाले, सितारा जडेको फुल बुट्टे साडी चटक्के सुहायो भेलभेटको चोलीमा, सितारा जडेको फुल बुट्टे साडी चटक्के सुहायो भेलभेटको चोलीमा, भेलभेटको चोलीमा, भेलभेटको चोलीमा, सँगै छौँ आज मन खोलेर नाचौँ, नौ डाँडे काटेर कहाँ पुग्छु भोलिमा, कष्टैले जन्मायो आमा हुर्कायो फुल जस्तै गरेर, जन्मेर खेलेको आँगन जानु छ कुन खोली तरेर, भक्कानो नछोडे बाबा सम्झेर ती मेरा बालापन, बुहारी खै कस्ती आउँछे डर लाग्छ फेर्छ कि भाइले मन, मलमलको पुरानो बरको रङ्ग उड्यो जेठको घामले, मै जाँदा छोडेर माइती घर क्यारी मन बुझाउले नामाले। हस् यहाँलाई धन्यवाद, एकदम मलाई सम्झेर यहाँसम्म ल्याइदिनु भयो, यतिन्जेल मलाई सुनिदिनु भयो, त्यसको लागि सम्पूर्ण श्रोताबिनहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी माया गरिदिनु होला, अहिलेसम्म गरिरहनु भएको छ, फेरि फेरि माया गरिदिनु होला। दर्शक श्रोताबिन बिना चाहिँ हामी गायक गायिका चाहिँ केही पनि होइनौँ जस्तो लाग्छ, त्यही भएर यहाँहरूको मायाको सधैँ आवश्यक पर्छ हामीले। यहाँलाई पनि धेरै धेरै धन्यवाद।